यो हाम्रो जुन स्ट्रक्चरल आउटपुट आइरहेको छ नि होइन भन्दाखेरि यसलाई अझै हामीले फर्दर अप्टिमाइज गर्न सक्छौँ कि होइन त्यो चाहिँ एकखेर हेरौँ न। अब यो हामीले अहिले 3D हामीले हेऱ्यो भने चाहिँ 3D एलिमेन्ट अहिले तपाईँले अब्जर्भ गरेर हेर्नुभयो भने चाहिँ डिजाइन डेटा नै पहिला हेर्नु तपाईँहरूले होइन। यो बिममा आइरहेको रिन्फोर्समेन्टको आउटपुटहरू तपाईँले एकखेर हेर्नुभयो भने के छ त हाम्रो रिन्फोर्समेन्ट आउटपुट चाहिँ कति जति आइरहेको छ त हेर्नु यो लगभग 600 को रेन्जमा चाहिँ आइरहेको छ होइन। इन रिन्फोर्समेन्ट चाहिँ होइन 600 अहिले 660 झन्डै 700 को रेन्जसम्म आइरहेको रहेछ होइन। अब यो 2 स्टोरीमा यति रिन्फोर्समेन्ट भनेको चाहिँ सायद हाई नै होला होइन। अन्त 700 भन्दा साथै कति राख्नु पऱ्यो त 16 आएको 200 भनेपछि 4वटा राख्नु पऱ्यो होइन। अनि 2 स्टोरीको लागि सायद त्यो चाहिँ के त अलिक बढी नै होला होइन। अब त्यो कन्टेक्समा तपाईँको रिन्फोर्समेन्टहरू चाहिँ हामीले अप्टिमाइज गर्न सक्छौँ कि त होइन। यसलाई के त अझै फर्दर रिड्युस गर्न सक्छौँ कि त कुनै मेथड युज गरेर होइन। अब यो केसमा चाहिँ के छ भन्दाखेरि तपाईँको अहिले हामीले जुन मोडलिङ टेक्निक युज गरिरहेको छौँ होइन यसलाई चाहिँ अब सेन्ट्रल लाइन मेथड अफ मोडलिङ टेक्निक भन्छौँ कि। भन्दाखेरि हामीले जति पनि मोडल गर्छौँ त्यो चाहिँ के हो त 3 डाइमेन्सनल भने पनि हाम्रो बिम भनेको सधैँ के हो त हाम्रो लागि लाइन एलिमेन्ट हो। कोलुम भनेको के त सधैँ हामीले एनालाइसिस गर्दा त सधैँ इट्स अ लाइन एलिमेन्ट होइन। भन्दाखेरि तपाईँले एनालाइसिस गर्दाखेरि अहिलेसम्म जति पनि तपाईँको थ्योरी अफ स्ट्रक्चरमा जति पनि एनालाइसिस गर्नुभयो यो त सधैँ एउटा लाइन जसरी एनालाइज गर्नुभएको त होइन। चाहे त्यो बिम गर्नु अथवा फ्रेम गर्नु अर ट्रस गर्नु होइन यो अलवेज इट्स अ सिङ्गल लाइन होइन। भन्दाखेरि तपाईँको अब त्यो कन्टेक्समा चाहिँ हेर्नु अब यो उसले स्ल्याब मोडल गर्दा पनि मेरो चाहिँ सधैँ के गर्ने भयो त सेन्ट्रल लाइनमा लगेर चाहिँ के राख्ने भयो त यो स्ल्याबलाई चाहिँ मोडल गरिदिनु भयो। भन्दाखेरि यो कन्टेक्समा हामीले हेऱ्यौँ भने यो तपाईँले यो स्ल्याब हेर्नुभयो भने स्ल्याब पनि के गर्छ त सधैँ सेन्टरमा लगेर चाहिँ मोडल गरिदिन्छ होइन। भन्दाखेरि यो तपाईँको यो हेर्नुभयो भने बिमको सेन्टरमा चाहिँ के हुनुभयो त स्ल्याब चाहिँ देख्नुहुन्छ क्या तपाईँले सधैँ होइन। भन्दाखेरि यो जुम गरेर हेर्नुभयो भने के त तपाईँको सधैँ एट द सेन्टर अफ बिम चाहिँ के त स्ल्याब हुने भयो हाम्रो कन्टेक्समा चाहिँ। अब एक्चुअल हाम्रो कन्स्ट्रक्सन प्र्याक्टिस त्यो हो त होइन होइन। भन्दाखेरि हाम्रो टपमा चाहिँ राख्छौँ होइन। अब त्यो गऱ्यौँ भने पनि के हुन्छ त बिमको स्टिफनेसमा चाहिँ स्ल्याबको थिकनेसले के त कन्ट्रिब्युट चाहिँ गर्ने भयो होइन। भन्दाखेरि त्यो गऱ्यौँ भने पनि के त सर्टेन रिन्फोर्समेन्टहरू चाहिँ उसले के गर्छ रिड्युस चाहिँ गर्ने भयो होइन। अब अर्को चाहिँ के पनि छ भन्दाखेरि हाम्रो यो एनालाइसिस यो मोडलिङ गरेको भनेको भने त यहाँ पनि देख्नुहुन्छ भने सेन्ट्रल लाइनदेखि के गरेको त सेन्ट्रल लाइनसम्म उसले चाहिँ मोडल गरिरहेको छ होइन। हरेक चिज चाहिँ के त सेन्टरदेखि सेन्टरसम्म चाहिँ मोडल गरिरहेको छ। अब हाम्रो मुभमेन्ट डायग्राम उसले प्लट गर्दा पनि के त सेन्टरदेखि सेन्टरसम्म प्लट गर्ने भयो होइन। भन्दाखेरि यो सेन्टरदेखि के त सेन्टरसम्म चाहिँ उसले मुभमेन्ट डायग्राम प्लट गर्ने भयो। जस्तो हाम्रो कन्टेक्समा चाहिँ भन्दाखेरि सेन्टरसम्मदेखि के त सेन्टरसम्म चाहिँ उसले मुभमेन्ट डायग्रामहरू चाहिँ के गर्ने भयो त प्लट चाहिँ गर्ने भयो। तर हाम्रो बिम बेन्डिङ हुने भनेको त हेर्नु त यो बिम बेन्डिङ भयो भने कोलुमको फेसबाट चाहिँ बेन्डिङ हुन्छ नि त होइन। भन्दाखेरि अब मैले डिजाइन गरेँ भने पनि कोलुमको फेसदेखि मात्रै डिजाइन गरे पनि पुग्यो होइन। भन्दाखेरि त्यो कन्टेक्समा चाहिँ सेन्टर भनेको त उसको के हुन्छ त यो कोलुमको पार्टमा गएको हुनाले त्यो त रिजिड भएर बस्दिन्छ होइन। जस्तो अहिले हाम्रो कन्टेक्समा यही बिम हेर्नुभयो भने उसले मोडलिङ चाहिँ के त सेन्टरदेखि सेन्टरसम्म गरिरहेको छ। भन्दाखेरि यो मुभमेन्ट डायग्राम तपाईँले हेर्नुभयो भने अभियसली इनमा चाहिँ के हुन्छ त तपाईँले बढी मुभमेन्ट डायग्राम पाउनुहुन्छ होइन। भन्दाखेरि त्यसले गर्दाखेरि तपाईँको क्युबिक फर्ममा चाहिँ तपाईँको मुभमेन्ट डायग्राम रिड्युस हुँदै आउने भएको हुनाले इभन सर्ट डिस्टेन्समा पनि के हुन्छ तपाईँको धेरै मुभमेन्ट चाहिँ रिड्युस चाहिँ हुन्छ कि। त्यसले गर्दाखेरि हामीले उसलाई डिजाइन पनि के त यो सेन्टरदेखि नगरिकन इनदेखि मात्र अथवा फेसदेखि मात्र गरौँ भनेर भन्न सक्छौँ। भन्दाखेरि जस्तो यो मुभमेन्ट डायग्राम तपाईँले हेर्नुभयो भने उसले के गरिरहेको छ त सेन्टरदेखि सेन्टरसम्म प्लट गरिरहेको छ होइन। अब त्यो कन्टेक्समा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त यो मुभमेन्ट डायग्रामलाई चाहिँ तपाईँको फेसदेखि मात्र प्लट गर भनेर चाहिँ भन्न सक्नुहुन्छ। अथवा यो डिजाइन चाहिँ के गर त मेरो बिमको डिजाइन चाहिँ फेसदेखि मात्रै गर भनेर चाहिँ भन्न सक्नुहुन्छ। भन्दाखेरि यो दुईवटा मेथड चाहिँ कसरी अप्लाई गर्ने त्यो चाहिँ हेरौँ त होइन। यो सेलेक्टमा गएर यो बिमहरू चाहिँ सबै सेलेक्ट गर्नु है। बिमहरू चाहिँ मैले सबै सेलेक्ट गरेँ है। प्रपर्टिजमा गएर सेलेक्टमा गएर प्रपर्टिजमा गएर फ्रेम सेक्सनमा जानु सेलेक्ट प्रपर्टिज फ्रेम सेक्सन होइन। अथवा इन्डिभिजुअली सेलेक्ट गर्नुभयो पनि हुन्छ तर यसरी गर्नुभयो भने चाहिँ फास्ट हुन्छ होइन। इन्डिभिजुअली गर्नुभयो पनि हुन्छ यस्तो यसरी नै गर्नुपर्छ भन्ने छैन होइन। तर सेलेक्टमा जानु होइन प्रपर्टिजमा जानु कि त यो फ्रेम सेक्सनमा गएर बिम चाहिँ सेलेक्ट गर्नु सेलेक्ट गर्नुभयो।
हेर्नु मेरो अहिले यो कोलम चाहिँ सिलेक्ट गर्नु पर्दैन कोलम नगर्नु। अब बिम सिलेक्ट गरेपछि असाइनमा फ्रेम इन्सर्सन पोइन्ट भनेको छ। असाइन फ्रेम इन्सर्सन पोइन्ट अनि यसलाई चाहिँ कार्डिनल पोइन्ट पनि भन्छ है कहिलेकाहीँ, कुनै कुनै सफ्टवेयरले चाहिँ यसलाई कार्डिनल पोइन्ट पनि भन्छ होइन। इन्सर्सन पोइन्ट ओर कार्डिनल पोइन्ट भन्छ हामीले चाहिँ है। जोइन्ट सिलेक्ट गर्दा हुन्छ केही फरक पर्दैन। जोइन्ट स्ल्याब पनि सिलेक्ट भयो भने केही भएन, कोलम चाहिँ सिलेक्ट हुनु भएन। असाइन फ्रेम इन्सर्सन पोइन्ट कोलम चाहिँ सिलेक्ट गर्नु। इन्सर्सन पोइन्ट हेर्नु है, असाइन फ्रेम के त इन्सर्सन पोइन्ट, असाइन फ्रेम इन्सर्सन पोइन्ट है। अब हेर्नु डिफल्ट चाहिँ उसले के त सेन्ट्रोइड भन्दाखेरि सेन्टर टु सेन्टर के गर्ने भयो त सधैँ सेन्ट्रोइडमा चाहिँ सबै चिजहरूलाई मोडल गर्ने भयो नि। एरिया पनि के त सेन्टरमा लगाएर राखिदिने भयो। सेलेक्ट गर्नुभएको छैन होला, फेरि लक अनलक गर्नु, फेरि अनलक गर्नु देखेर फेरि अनलक गर्नु, फेरि लक अनलक गर्नु। त्यो कहिलेकाहीँ अनलक देखिन पनि सक्छ, लक हुँदा हुँदै पनि अनलक होइन, ग्राफिकली चाहिँ लक देखिन सक्छ। ल यो बिम सिलेक्ट गर्नु, असाइन फ्रेम के त इन्सर्सन पोइन्टमा जानु, बिम सिलेक्ट गर्नु, असाइन फ्रेम इन्सर्सन पोइन्ट होइन। अब यो सेन्ट्रोइड भइरहेको हुन्छ है यो चाहिँ एक्चुअलमा है। यो हेर्नु त तपाईँले असाइन फ्रेम हेर्नु है, कसैलाई कोही यो कन्फ्युजन छ भने असाइन फ्रेम इन्सर्सन पोइन्ट होइन, यो चाहिँ सेन्ट्रोइड भइरहेको छ नि है। यो कन्टेक्स्टमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, यसलाई चाहिँ यो सेन्ट्रोइड भनेको सेन्टर टु सेन्टर मोडल गर्ने भयो। यो बिम चाहिँ टप सेन्टर गर्न सक्नुहुन्छ। यो टप सेन्टर भनेको चाहिँ यो स्ल्याबलाई लगाएर चाहिँ कहाँ राख्ने भयो त, टप स्ल्याबको सेन्टरलाई चाहिँ बिमको टपमा लगाएर के त उसले मोडल गरिदिने भयो क्या। घरि टप सेन्टर भनेको चाहिँ एक्चुअल टेक्निकली भन्नुपर्दा यो स्ल्याबको सेन्टरलाई चाहिँ बिमको टप एक्ज्याक्ट त होइन होइन, तैपनि के त एप्रोक्सिमेटली ओके होइन। सेन्टरभन्दा तल हुन्छ। टप सेन्टर गर्नुभयो भने चाहिँ हेर्नु है, अब हेर्नु त स्ल्याब होइन। अब यो अहिले चाहिँ बटम र टपबाट हेर्दा एउटै देखिरहेको थियो, अब चाहिँ के त फरक देखियो होइन। हेर्नु त ग्राफिकल्ली पनि हेर्नु तपाईँले अहिले हेर्नुभयो भने अब चाहिँ यो हाम्रो एक्चुअल बिल्डिङ जस्तो देखियो होइन। तलबाट हेर्दा के त बिम चाहिँ देखिने भयो, माथिबाट चाहिँ के त फ्लस देखिने भयो होइन। बिमलाई नै टप सेन्टर गर्नु है। अब फेरि असाइनमा जानु, स्ल्याबलाई पनि सार्नु मिल्छ तर स्ल्याबलाई भन्दा बिमलाई सार्नु सजिलो हो। बिमलाई तल सारेर सारी अब चाहिँ बिमलाई तल सार्यो। अब यो सेलेक्टमा जानु, फेरि प्रपर्टिजमा जानु, फेरि फ्रेम सेक्सन चाहिँ बिम चाहिँ फेरि सेलेक्ट गर्नु। अब चाहिँ अफसेट गर्न खोजेको क्या, सेन्टरबाट होइन फेसदेखि। इन्सर्सन पोइन्ट चाहिँ असाइनमा जानु, फ्रेममा जानु होइन, इन्सर्सन पोइन्ट यो भयो। फेरि बिम छान्ने हुन्छ, यो टप सेन्टर त भयो नि है। यसमा केही प्रब्लम छ त छैन है। अब त्यसो भने फेरि सेलेक्टमा जानु होइन, यो गेट प्रिभियस सिलेक्सन गरे पनि हुन्छ, गेट प्रिभियस सिलेक्सन गरे पनि हुन्छ।
यहाँ रहेछ नि कन्ट्रोल जे अथवा सेलेक्टमा गएर के त तपाईँले यो प्रपर्टिजमा गएर फ्रेम सेक्सन गरेर के त बिम सेलेक्ट गर्नुभयो पनि हुन्छ। बिम चाहिँ सेलेक्ट गरेको है। अब यो बिमलाई चाहिँ के गर्न खोज्यो त हामीले इन अफसेट चाहिँ गर्न खोजेको होइन। भन्दाखेरि तपाईँको बिम चाहिँ के त सेन्टर टु सेन्टर डिजाइन नगरिकन उसले के गर्ने भयो त फेसदेखि मात्रै डिजाइन गर्ने भयो। एनालाइसिस त अभियसली सेन्टर टु सेन्टर नै गर्छ होइन। डिजाइन चाहिँ के गर्ने भयो त फेसदेखि डिजाइन गर्ने भयो। त्यसमा असाइनमा जानु, असाइन फेरि फ्रेममै जानु, इन अफसेट भनेर छन् है, इन लेन्थ अफसेट भनेर छ। असाइनमा जानु, फ्रेममा जानु, त्यहाँ चाहिँ इन लेन्थ अफसेट भनेर पाउनुहुन्छ। असाइन, फ्रेम, इन लेन्थ अफसेट, अटोमेटिक फ्रम कनेक्टिभिटी गर्छ। अटोमेटिक फ्रम कनेक्टिभिटी गर्छ, अटोमेटिकली गर्छ। यो अफसेट भ्यालु तपाईँले पनि दिन सक्नुहुन्छ होइन। हेर्नु असाइन फ्रेम के त इन लेन्थ अफसेटमा जानु, यो अफसेट भ्यालु तपाईँले पनि दिन सक्नुहुन्छ। त अहिलेको लागि अटोमेटिक फ्रम कनेक्टिभिटी गर्नु। रिजिजन फ्याक्टर 0 देखि 1 सम्म राख्न सक्नुहुन्छ। अब यो पहिला चाहिँ 0 राख्नु है। जोइन्ट रिजिडिटी चाहिँ उसले एज्युम गर्छ एनालाइसिसमा है। फेरि सर यो चाहिँ हामीले के को लागि गरेको छ फेरि भन्नु। बिमलाई चाहिँ फेसिङमा ल्याउनु खोजेको। बिमको चाहिँ फेसदेखि डिजाइन गर्न खोजेको। सेन्टरसम्म किन डिजाइन गर्ने त कोलुम छ नि त सेन्टरमा त फेससम्म त कोलुम आइरहेछ नि त। जस्तो यो कोलुम चाहिँ 1 मिटर छ अरे मेरो होइन, 1 मिटर यतासम्म आइरहेछ भने त्यसको सेन्टरसम्म डिजाइन त गरिरहनु परेन हामीले, किनकि बिम त त्यसको सेन्टरबाट फ्लेक्चर हुँदैन। के सबै फ्रेम चाहिँ फेसमा ल्याउँछ, कोलुमको फेसबाट मात्र बिम चाहिँ डिजाइन गर्छ। बिचमा पनि के एकछिन अब हेर्नु अहिले बुझिन्छ। यसलाई ओके गर्नु। हुन्छ मेरो जिप
के हुन्छ तपाईँले प्रोग्रामहरू त्यस्तै चलाउनु होला अनि प्रोग्राम होइन मिनिमाइज नै गरेर यो इनअफसेट गरेको भए जुन हामीले इनअफसेट गरेको हामीले अहिले एनालाइसिस गरेको भनेको चाहिँ के त सेन्ट्रलाइज मेथडबाट एनालाइसिस गरिरहेको छौँ होइन अनि मुभमेन्ट डायग्राम उसले बनाउँदाखेरि के गर्ने हो त सेन्टर टु सेन्टर मुभमेन्ट डायग्राम बनाउँदै होइन तर हाम्रो मेरो बिमको बेन्डिङ हुने भनेको त यो फेसदेखि मात्रै मेरो बिम बेन्डिङ होइन मेरो बिम सुरु हुने भनेको चाहिँ कोलमको फेसदेखि मात्र हो यो कोलमको भित्रको पार्टलाई मैले बिम भन्न सक्दैन होइन यो भित्रको पार्टमा किन मेरो फ्लेक्चर आउँछ र एक्चुअली यो ठाउँमा बिम फ्लेक्चर हुन्छ अनि त्यो कन्टेक्स्टमा यो मुभमेन्टलाई मात्रै डिजाइन गरेको छ यो चाहिँ यो 100 छ भने यो आइसिएल चाहिँ के त 75 होला यो चाहिँ के त 150 छ भने यो मेबी के त यो कन्टेक्स्टमा चाहिँ यसलाई डिजाइन गरेको उसले चाहिँ के गर्ने हो त यसलाई चाहिँ डिजाइन अफसेट गर्नु डिजाइन मात्र है फेरि एनालाइसिस त सेन्ट्रल लाइन मेथडै हो फेरि है एनालाइसिस चाहिँ फेरि सेन्ट्रल लाइन मेथड हो अब ड्रइङ नै फेरेर आएछ त्यो तपाईले कोलमलाई पनि अफसेट गर्नुभयो होला कोलमलाई पनि अफसेट गर्नुभयो होला कोलमको पार्ट पनि अफसेट गर्नुभयो कोलम पनि अफसेट गर्नुभयो तपाईले हैन कोलमलाई चाहिँ सिलेक्ट नगर्नु अफसेट गर्दाखेरि अथवा कोलमलाई सिलेक्ट गरेर चाहिँ अफसेट चाहिँ नगर्नु न हैन डिफाइन अब चाहिँ डिजाइन गरेर हेरौँ है कोलम अफसेट भयो भने त्यस्तो केही फरक पर्दैन हैन त्यो कन्सर्न नहुनु त्यसमा हैन अब त्यो पार्टलाई यो जोइन्टलाई चाहिँ रिजिड मान्यो हामीले त्यो कन्टेक्स्टमा चाहिँ हैन कोलम पनि के त यो फेसदेखि फेससम्म मात्रै डिजाइन गर्यो हैन फेस टु फेस मात्रै यसलाई चाहिँ डिजाइन गरी हेरौँ त त्यसो भने एनालाइज गरेर एकखेर डिजाइन गरी हेरौँ कतिको फरक पर्दो रहेछ त हैन अरे कुनै सेक्सन कुनै मेटेरियल अथवा हैन डिफ्रेन्ट अप्सनहरु छ सिलेक्सनको पनि सर्टेन प्रपर्टिज अफ एलिमेन्टहरुलाई मात्रै सिलेक्ट चाहिँ गर्न सक्छौं यसलाई डिजाइन गरी हेर्नु न हैन यसलाई चाहिँ एकखेर डिजाइन गरी हेरौँ अब हेर्नु त रिइन्फोर्समेन्ट त अघि के त 600 700 को रेन्जमा आइरहेको अब के भयो त तपाईको 300 को रेन्जमा आइसक्यो हैन अहिले के भयो त रिड्युस भयो हैन अहिले रिड्युस भयो त हन्ड्रेड को सट्टा 75 लाई डिजाइन गरेपछि अब यसले घटिहाल्छ नि घट्दैन यो त तपाईले अप्टिमाइज गर्ने कुराहरु होइन तर एउटा कुरा चाहिँ के हामीले याद राख्नुपर्छ भन्दाखेरि यो जुन हामीले इन्सर्सन पोइन्ट चाहिँ युज गर्छौं हैन एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो एनालाइसिस गर्ने मेथड भनेको सधैँ यो 3 डाइमेन्सनल एनालाइसिस भनेको भने हाम्रो कोलमहरुलाई सधैँ के त एज अ लाइन नै हामीले मोडेल गरेर आउँछौं हैन भन्दाखेरि हामीले एनालाइसिस गर्दाखेरि के त एज अ लाइन नै लिइरहेको हुन्छौं हैन किनकि एज अ सलिड इन्प्लेट हामीले एनालाइसिस गरेर छैनौं एक्चुअलमा हैन एज अ के त
लाइन एलिमेन्ट चाहिँ एनालाइज गरिरहेको छौँ होइन। अब स्ल्याबलाई पनि के त एज अ एरिया एलिमेन्ट चाहिँ एनालाइसिस गरिरहेको छौँ भन्दाखेरि त्यो केसमा सधैँ एनालाइसिस गर्दा चाहिँ उसको एनालाइसिस मोडेल भनेको चाहिँ के हुन्छ सधैँ लाइन र एरिया नै हुन्छ है। भन्दाखेरि त्यो कन्टेक्समा चाहिँ सधैँ सेन्टर टु सेन्टरै हुन्छ उसको एनालाइसिस मोडेल भनेको चाहिँ। तर तपाईँको स्ल्याब अब के त तपाईँले इन्सर्सन पोइन्ट युज गरेर टपमा राख्नुभयो अथवा बिमलाई चाहिँ बटममा राख्नुभयो भने त्यो कन्टेक्समा चाहिँ उसले के गर्छ त यो एरियालाई चाहिँ माथि चाहिँ यो सेन्टर भन्दा के त माथि चाहिँ उसले के गर्ने भयो त अपलिफ्ट गर्ने भयो अथवा बिमलाई चाहिँ त्यो सेन्टर भन्दा के त डाउन चाहिँ राखेर चाहिँ एनालाइज गर्ने भयो होइन। अब त्यो दुवै केसमा चाहिँ उसले के गर्छ भन्दाखेरि इनमा चाहिँ रिजिड स्प्रिङ क्रिएट गरेर उसलाई के त स्ल्याबलाई माथि राखिदिन्छ अथवा बिमलाई चाहिँ तल राख्छ होइन। त्यो कन्टेक्समा चाहिँ त्यो एनालाइसिस मेथडलाई एकदमै एक्ज्याक्ट एनालाइसिस मेथड चाहिँ भन्न सक्दैनौँ है हामीले भन्दाखेरि यसबाट जुन रिजल्ट आउँछ नि होइन। अब इनको रिन्फोर्समेन्टको लागि त ठिकै होला तर मिडल रिन्फोर्समेन्टहरू मेबी कति केसेसहरूमा चाहिँ रिक्वायर भन्दा कम पनि आउन सक्छ है। त्यो केसमा चाहिँ अलिकति कन्सर्न हुनुपर्छ भन्दाखेरि त्यो यो इन इन्सर्सन पोइन्ट युज गर्दाखेरि चाहिँ त्यही भएर के त यो मिडल रिन्फोर्समेन्टहरू चाहिँ त्यो कन्टेक्समा चाहिँ के त साइटली डिजाइनमा आएको भन्दा चाहिँ तपाईँले बढी प्रोभाइड गर्नुपर्ने हुनसक्छ होइन। अदरवाइज एनी अदर केस चाहिँ क्रिटिकल पनि हुनसक्छ त्यो केसहरू चाहिँ भन्दाखेरि त्यो एउटा कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ है। ल अब त्यसो हो भने अब आउटपुटहरूको कुराहरू हामीले कुरा गरिसक्यौँ हिजो होइन। अब अरू चाहिँ डाइनामिक एनालाइसिसलाई चाहिँ मा चाहिँ जाउँ यो डिजाइनको कुराहरू चाहिँ यति नै हो एनालाइसिस र डिजाइनको के कन्टिन्युस कन्टिन्युस एउटै राख्दैन नि सबै 184 एउटै राखिदियो भने 10 mm स्क्वायर भन्ने कति हुन्छ तपाईँ होइन। त्यो त चेन्ज गर्न मिल्ने बारै होइन।
त्यो अस्ति दिनुभएको मोडलको ग्रिड छैन त्यो चाहिँ एकदम कम्प्लेक्स देख्यो कि सर किनभने त्यो क्यान्डिलिभर सेपहरू धेरै छ होइन अनि कोलमभन्दा बाहिर पनि त्यो त जान्नु पर्ने अब सर त्यो एकदम लेबरियस छ क्या त्यो भएर अनि केही टेक्निक्स बताइदिनु सर यो चार्ज किन भइरहेछ एउटा झुक्न पर्छ सर अब यो डाइनामिक एनालाइसिस चाहिँ एकचोटि हेरौँ अब यो डाइनामिक एनालाइसिस चाहिँ एकचोटि सर कति बेर लाग्छ एकछिन 5-10 मिनट रोक्नुहुन्छ ब्याट्री सर ब्याट्री यो अब 5-10 मिनट के अरे यो तपाईँको डाइनामिक एनालाइसिस चाहिँ एकचोटि के गर्नु त रन गर्ने होइन फेरि अहिलेसम्म हामीले जति पनि एनालाइसिस गर्यो भनेको चाहिँ यो त स्ट्याटिक एनालाइसिस हामीले लोड चाहिँ टाइमसँग के हुँदैन त हाम्रो कन्टेक्समा भ्यारी चाहिँ हुँदैन होइन भ्यारी टाइम डिपेन्डेन्ट भ्यारिएसन चाहिँ हुँदैन यो अहिले हामीले जुन लोडिङ अप्लाई गरिरहेको छौँ त्यो भनेको चाहिँ सडन डिपेन्डेन्ट अपन द सर्टेन मास के त मास इन्टु एक्सिलरेसन गरिरहेको हुन्छ है भन्दाखेरि एउटा कन्स्ट्यान्ट फोर्स चाहिँ हामीले के गरिरहेको छौँ त अप्लाई गरिरहेको छौँ यो एक्सिलरेसन चाहिँ पिक एक्सिलरेसन अप्लाई गरेर के त यो फोर्स चाहिँ डिराइभ गरेको हामीले भन्दाखेरि यो फोर्स चाहिँ कन्स्ट्यान्ट छ तर हाम्रो अर्थ गर्दा फोर्स कन्स्ट्यान्ट हुन्छ त एक्सिलरेसन कन्स्ट्यान्ट छ त हाम्रो होइन किप अन चेन्जिङ एक्सिलरेसन त किप अन चेन्जिङ छ भन्दाखेरि त्यसले गर्दाखेरि यो फोर्स पनि मैले पहिला डाइनामिक्समा पढिसक्नु भयो नि यो चाहिँ फङ्सन अफ टाइम हुन जान्छ फोर्स चाहिँ त फङ्सन अफ टाइम हुन जान्छ भन्दाखेरि यो चाहिँ टाइमसँग के त भ्यारी हुन्छ एक्चुअल हाम्रो केसमा चाहिँ के त हाम्रो जुन फोर्स लाग्छ नि होइन यो चाहिँ के त टाइम भ्यारी फोर्स चाहिँ हाम्रो अब यो कन्टेक्समा चाहिँ हामीले डाइनामिक एनालाइसिस भनेर चाहिँ के हुन्छ डाइनामिक लोडिङ चाहिँ अप्लाई गर्छ स्ट्याटिक नहुँदैन यो चाहिँ कन्स्ट्यान्ट के त यो 100 किलोन्युटन आयो हेर त होइन 50 किलोन्युटन अथवा के त 25 किलोन्युटन यो प्याटर्नमा हामीले लोड अप्लाई गरिरहेको छौँ भने अब चाहिँ के त फङ्सन अफ टाइम के गर्यो प्रोजेक्टर टाइम फङ्सन डाइनामिक रेस्पोन्स स्पेक्ट्रम अब यो डाइनामिक एनालाइसिसको कुरा गर्दाखेरि हाम्रो सफ्टवेयरले चाहिँ दुईवटा टाइपको डाइनामिक एनालाइसिस एक्चुअली तिनवटा टाइपको होइन यो जेनरलमा चाहिँ यो बाहेक अरू पनि फोर्स चाहिँ टाइम डिपेन्डेन्ट हुन्छ नर्मली हाम्रो सफ्टवेयरमा हामीले फ्रिक्वेन्टली युज गर्ने डाइनामिक एनालाइसिस गर्नु हेऱ्यौँ भने चाहिँ एउटा चाहिँ मोडल एनालाइसिस भन्छौँ योभन्दा अगाडि जुन मोडल एनालाइसिस तपाईँले गरिराख्नु भएको थियो होइन यो हामीले मोडल एनालाइसिस चाहिँ यो चेक गर्नलाई हेरेको थियो भने त्यो पनि एक्चुअली त्यो पनि एउटा डाइनामिक एनालाइसिस नै हो है तर यो चाहिँ स्ट्रक्चरको क्यारेक्टरिस्टिक डिटरमाइन गर्ने डाइनामिक एनालाइसिस हो यो चाहिँ के त यसले चाहिँ
स्ट्रक्चरको क्यारेक्टर चाहिँ तपाईँलाई के गर्छ त डाइनामिक क्यारेक्टर चाहिँ सो गर्छ क्या होइन मोडल एनालाइसिसले चाहिँ त्यो बाहेक अर्को दुईवटा एनालाइसिस भनेको चाहिँ लोडिङसँग कोरिलेटेड एनालाइसिसहरू हो अरे यो रेस्पोन्स स्पेक्ट्रम मोडल एनालाइसिस भन्न साथै यो स्ट्रक्चरको डाइनामिक क्यारेक्टर रेस्पोन्स स्पेक्ट्रम भनेको चाहिँ के त मेजर डिफ्रेन्स चाहिँ यही हो अनि मोडल एनालाइसिस भन्दा साथै तपाईँ के भन्नुभयो त हामीले चाहिँ स्ट्रक्चरको डाइनामिक क्यारेक्टरहरूको लागि चाहिँ मोडल एनालाइसिस गर्छौँ रेस्पोन्स स्पेक्ट्रम भन्दा साथै चाहिँ स्ट्रक्चरको पिक रेस्पोन्सहरू चाहिँ उसले के गर्छ त रेस्पोन्स क्वान्टिटी चाहिँ अप्लाई गर्छ क्या होइन अब त्यो बाहेक टाइम हिस्ट्री अब रेस्पोन्स स्पेक्ट्रममा चाहिँ फोर्स नै अप्लाई गर्ने हो तर के गर्छ त टाइम डिपेन्डेन्ट होइन डाइनामिक क्यारेक्टरलाई पनि के त कन्सिडर गरेर फोर्स नै अप्लाई गर्छ त्यसमा पनि तर टाइम हिस्ट्रीमा चाहिँ ग्राउन्ड एक्सेलरेसन नै अप्लाई गर्छौँ क्या हामीले चाहिँ हाम्रो अप्टेक जस्तो आउँछ त्यस्तै नै के त ग्राउन्ड एक्सेलरेसन यो चाहिँ डेटा रेकर्डेड हुनुपर्छ यसको लागि जस्तो तपाईँलाई है यो डेटा रेकर्डिङ स्टेसनहरूले चाहिँ सबै डेटाहरू अर्कोको डेटाहरू रेकर्ड गरेर ल्याएको राखिरहनु हुन्छ होइन त्यो डेटाहरूलाई चाहिँ तपाईँले के त सफ्टवेयरमा इनपुट दिएर त्यो अर्थवेकमा चाहिँ हाम्रो बिल्डिङको रेस्पोन्स चाहिँ कस्तो हुन्छ हामीले के गर्न सक्नुहुन्छ त्यसलाई बिल्डिङ रेस्पोन्स चाहिँ यो चाहिँ ग्राउन्डको मोसन नै लेखिदियो अप्लाई गरेको होइन त्यसमा चाहिँ टाइम डिपेन्डेन्ट फोर्स हुनुहुन्छ होइन यो स्ट्याटिकमा चाहिँ के त कन्स्टेन्ट फोर्स चाहिँ हामीले अप्लाई गर्छौँ होइन त्यसमा चाहिँ टाइम डिपेन्डेन्ट भेरिएसन फोर्समा त्यसमा चाहिँ के त एक्सेलरेसन ग्राउन्ड एक्सेलरेसन अप्लाई गर्छौँ त्यो आफै फोर्समा कन्भर्ट हुन्छ तपाईँको मास यसो भने हेराउनु यसलाई अनलक गरौँ त्यसो भने यो डिफाइनमा जानु अनलक गरिसकेको छ डिफाइनमा जानु फङ्सनमा जानु रेस्पोन्स स्पेक्ट्रम अहिले हामी सर के गर्नु लागेको फङ्सन चाहिँ डिफाइन गर्नु लाग्यो यो फोर्सको फङ्सन कस्तो आउँछ लोड फङ्सन डाइनामिक लागि फङ्सनको टर्ममा चाहिँ होइन स्ट्याटिकमा पनि सर्टेन भ्यालु हुन्छ होइन डाइनामिकमा त भ्यालु हुँदैन सर्टेन फङ्सन चाहियो लोड फङ्सन चाहिँ कस्तो दिने अब यो रेस्पोन्स स्पेक्ट्रममा जानु होइन डिफाइन फङ्सन रेस्पोन्स स्पेक्ट्रम अब यो रेस्पोन्स स्पेक्ट्रम फङ्सन चाहिँ हामीले अप्लाई गर्नु लागेको होइन अब यो कन्टेक्समा चाहिँ तपाईँले IS 893 2002 चाहिँ यहाँ सिलेक्ट गर्नु है हजुर त्यस त्यहाँ दिएको छ यो IS 893 2002 मा चाहिँ के त तपाईँको होइन IS 893 फङ्सन रेस्पोन्स स्पेक्ट्रम फङ्सन है कसैलाई कन्फ्युज छ भने फेरि हेर्नु है डिफाइनमा जानु फङ्सनमा जानु रेस्पोन्स स्पेक्ट्रम फङ्सन है यो चाहिँ IS 893 2002 होइन यो IS 893 2002 सेलेक्ट गर्नु
यसलाई चाहिँ एड न्यू फङ्सन गर्नु अब यो I/793/2002 मा जुन हामीले रेस्पोन्स स्पेक्ट्रा हेरेको थियो नि भन्दा अगाडि स्ट्याटिकको लागि पनि यसैबाट निकालेको हो र स्ट्याटिकमा चाहिँ सर्टेन भ्यालु हामीले इनपुट दिन्थ्यौँ होइन यहाँ चाहिँ पुरै फङ्सनै के गर्छौँ त इनपुट दिन्छौँ यो 4 अनलक गर्नु त्यो कम्प्लिटको डिजाइन हो होइन यो चाहिँ अब यो डिफाइनमा जानु फङ्सनमा जानु होइन रेस्पोन्स स्पेक्ट्रम त्यसपछि एड न्यू फङ्सन गर्नु I/793 सेलेक्ट गरेर यहाँ यता एड न्यू फङ्सन गर्नु है अब हजुर IS/893 चाहिँ सेलेक्ट गर्नु IS/893 IS कोड I/793/2002 एड न्यू फङ्सन गर्नु ASU 2006 होइन IS/893 खोज्नु नि IS/893/2002 यसलाई चाहिँ एड गर्नु नि त्यसलाई IS के त 1893 IS कोडको चाहिँ रेस्पोन्स स्पेक्ट्रा फङ्सन लिनु खोज्यो होइन अब NBC हो भने चाहिँ तपाईँ आफैले एड गर्नुपर्छ यसमा तपाईँ आफैले के त यो डेटा चाहिँ दिनु पऱ्यो यो डेटा दिनु त केही गाह्रो कुरा भएन कोडबाट हेर्दै यो डेटा चाहिँ अब यो सेस्मिक जोन फ्याक्टर यसमा इनपुट दिनु अब सिभर हो भने अस्ति हामीले कुरा गरेको छैन 0.36 अब सोइल चाहिँ मिडियम टाइप हो नि 2 होइन रक हो नि के त 1 सफ्ट हो नि 3 अब यतिमा गरे पुग्यो होइन के भयो यो नाम दिनु न फङ्सनको के 5% कङ्क्रिटको लागि 5% पिरियड र कङ्क्रिटको लागि डिफल्ट 5% ड्याम्पिङ लिन्छ फङ्सनको अब पढ्नु भएको छ नि त्यसो थाहा नभएको होइन IS/6 भनेको कङ्क्रिट डिजाइन यो चाहिँ अर्थक्वेक लोडिङको कोड हो अहिले लोडिङ दिइरहेको छ नि त हामी डिजाइन अलग अलग IS त IS तर तपाईँको स्टिलको लागि छुट्टै छ मेसनरीको लागि छुट्टै लोडिङको लागि छुट्टै छ होइन फेरि अर्थक्वेक लोडिङको लागि छुट्टै छ होइन त्यो अनुसार यो अर्थक्वेकको लागि छ ल यसलाई ओके गर्नु त्यसो है ल यसलाई ओके गर्नु बाहिर भन्दा नाम एउटा दिनु है तपाईँले उयो सबकोमा मैले यो देखाएँ अरू केही पनि चिज तपाईँले मोडिफाई गराउनु पर्दैन यो जोनल फ्याक्टर सोइल टाइप यो फङ्सन डिफाइन भयो हेर्नु त यो
अरू चिजहरू तपाईँले इनपुट दिइराख्नु पर्दैन कि यसमा हेर्नु यो डिफाइनमा जानु के त डिफाइनमा फङ्सनमा गएर यो रेस्पोन्स स्पेक्ट्रम फङ्सन यो IS1893 सेलेक्ट गर्नु के त यो भित्र जानु होइन यो के त तपाईँले यति गरिसकेपछि अरू केही पनि इनपुट दिनु पर्दैन है यो नाम एउटा इनपुट दिनु यो जोनल फ्याक्टर एउटा इनपुट दिनु के त सोइल टाइप इनपुट दिनु है सोइल टाइप र जोनल फ्याक्टर इनपुट दिइसकेपछि अरू चिज तपाईँले चेन्ज गरिराख्नु परेन यो त आफैले चेन्ज गर्ने भयो नि होइन तपाईँको सोइल टाइप चेन्ज गर्नुभयो भने यो रेस्पोन्स स्पेक्ट्रा चेन्ज हुन्छ होइन त्यो टेबल चाहिँ त्यो ग्राफको पोइन्ट हो भन्दाखेरि यो टेबल दिएको त जस्ट यो ग्राफको पोइन्टहरू मात्र हो यो टेबल तपाईँलाई चेन्ज गर्नै दिँदैन नि कहाँ चेन्ज गर्न दिन्छ त हेर्नु यहाँ सबै लक गरेको छु भन्दाखेरि यो चाहिँ तपाईँले जस्ट सोइल टाइप र यो मात्र सेलेक्ट गर्नु टेबल त तपाईँले चेन्ज गर्न दिँदैन है ओके गर्नु ल अब यो यति गरेपछि डिफाइनमा गएर लोड केसमा जानु फेरि अब होइन डिफाइन लोड केसमा जानु फङ्सन ड्याम्पिङ रेसियोहरू त्यही राख्ने हुन्छ सबै अहिले त फङ्सन मात्र डिफाइन गरेको हो अब चाहिँ लोड कति अप्लाई गर्ने त्यो चाहिँ कहाँ कहाँ अप्लाई गर्ने कसरी अप्लाई गर्ने त्यो चाहिँ गरिदिनु पऱ्यो होइन यो त फङ्सन मात्रै भयो 1893 अब एनबिसी हो नि एनबिसी कोडको चाहिँ फङ्सन ल्याएर राख्नु पऱ्यो होइन डिफाइन लोड केसमा गएर होइन डिफाइन लोड केसमा गएर एड न्यू लोड केस गर्नु यो चाहिँ रेस्पोन्स स्पेक्ट्रा सेलेक्ट गर्नु है अन्त डिफाइनमा जानु लोड केसमा जानु हेर्नु है तपाईँलाई प्रब्लम छ भने फेरि हेर्नु है डिफाइनमा जानु फङ्सन डिफाइन गरिसकेपछि डिफाइनमा जानु लोड केसमा जानु है अब यो जति पनि कम्प्लिकेटेड लोड केसहरू छ नि होइन कम्प्लेक्स टाइप अफ लोडहरू छ त्यो चाहिँ हामीले सबै यसबाट नै के त लोड केसबाट चाहिँ डिफाइन गर्छु क्या लोड प्याटर्नबाट हामीले डिफाइन गर्ने जेनरल टाइप अफ लोडहरू चाहिँ के त यता लोड प्याटर्नबाट डिफाइन गर्ने हो होइन अब अरू लोड केसहरू चाहिँ के त हामीले लोड केसबाट चाहिँ डिफाइन गर्छौँ यसमा अहिले लोड प्याटर्नबाट डिफाइन गरेको लोडहरू पनि यसमा आइरहेको हुन्छ त्यो सबै अहिले योभन्दा अगाडि जुन हामी लोड प्याटर्नमा डिफाइन गरेको छ भने त्यो सबै लोड पनि यसमा हुन्छ है आफैले बनाउँछ के पहिला एड न्यू लोड केस गर्नु अब यो डिफ्रेन्ट टाइप अफ लोड केसहरू चाहिँ तपाईँले एनालाइज गर्न सक्नुहुन्छ क्या स्ट्याटिक बाहेक चाहिँ के त मल्टिस्टेप स्ट्याटिक होइन मोडल एनालाइसिसहरू टाइम हिस्ट्रीको कुराहरू हो रेस्पोन्स स्पेक्ट्रम कुराहरू होइन मुभिङ लोडहरू भयो होइन इन्फ्लुएन्स लाइन डायग्रामहरूसँग रिलेटेड लोडहरू चाहिँ अब जस्तो ब्रिजहरूमा भयो भने मुभिङ लोडहरू आउने भयो होइन त्यो कन्टेक्समा चाहिँ एनालाइसिस गर्न सकिन्छ बक्लिङको लोडहरूको एनालाइसिस होइन बक्लिङले गर्दा आउने इफेक्टहरू होइन अब यो बाहेक अरू डिफ्रेन्ट टाइप अफ लोडहरू स्टेज कन्स्ट्रक्सनहरू भन्दाखेरि अब तपाईँको बिल्डिङ चाहिँ कन्स्ट्रक्सन हुँदै जाँदाखेरि सिक्वेन्सियली त्यो स्टेज कन्स्ट्रक्सनले चाहिँ तपाईँलाई के इफेक्ट गर्छ त्यो पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ होइन अब अहिलेको लागि चाहिँ हामीले सिम्पली के त रेस्पोन्स स्पेक्ट्रम केस चाहिँ अर्थक्वेक जस्तै एउटा रेस्पोन्स स्पेक्ट्रम लोड केस चाहिँ डिफाइन गरेको डाइनामिक अर्थक्वेक लोडिङ यो RSX भन्नु यसलाई नाम चाहिँ होइन नाम मात्र हो यो चाहिँ RS यक्स डाइरेक्सनमा अप्लाई गर्न खोजेको RSX रेस्पोन्स स्पेक्ट्रम यक्स डिरेक्सन यो एक्सेलरेसन U1 डिरेक्सनमा यक्स डिरेक्सन भएको हुनाले U1 डिरेक्सन यो फङ्सन चाहिँ 89 लिउ भन्नु होइन स्केल फ्याक्टर चाहिँ 1 गर्नु एड गर्नु यसलाई लोडको नेम चाहिँ के त U1 होइन U1 डिरेक्सनमा अप्लाई गर्न खोजेको यक्स डिरेक्सन होइन 1893-2002 फङ्सन चाहिँ स्केल फ्याक्टर चाहिँ 1 गरेर एड गर्नु अरू केही नगर्ने हुन्छ यो मोडल कम्बिनेसन मेथडहरू भनेको चाहिँ CQC SRSS भनेको चाहिँ क्युबिक कम्बिनेसन होइन स्क्वायर रुट अफ सम होइन जस्तो हामीले कुनै पनि फोर्सको चाहिँ रिजल्ट निकाल्नु पऱ्यो भने के गर्छौँ त यो एड गर्छौँ त निकाल्यो गर्ने स्क्वायर गरेर के त स्क्वायर रुट गरेर प्लस वाइ स्क्वायर गर्छ भन्दाखेरि त्यस्तै हो होइन तर एक्ज्याक्टली त्यो त होइन होइन त्योभन्दा फरक हो अब यो फोर्सहरूलाई सम गर्ने पनि डिफ्रेन्ट मेथडहरू हुन्छ यसमा होइन अब त्यो मध्ये चाहिँ यो डिफ्रेन्ट मेथडहरू चाहिँ यसमा दिएको CQC भनेको क्युबिक कम्बिनेसन भयो SRSS भनेको स्क्वायर रुट अफ सम हो होइन एब्सोल्युट भनेको चाहिँ एब्सोल्युट सम होइन x प्लस वाइ प्लस जेड गरेर नै एब्सोल्युट सम हो त्यो x स्क्वायर प्लस वाइ स्क्वायर प्लस जेड स्क्वायर गर्ने त्यो रिजल्टलाई निकाल्दाखेरि जस्तो होइन त्यो चाहिँ अब त्यसरी नै क्युबिक भनेको क्युबको फर्ममा जाने क्युबिक फर्ममा चाहिँ कम्बिनेसन गर्ने होइन अहिले चाहिँ यसलाई CQC नै राख्नु अब यो कस्तो कम्बिनेसन गर्ने भनेर चाहिँ कोडले डिफाइन गरेको छ होइन कस्तो केसमा CQC कस्तो केसमा SRSS त्यो चाहिँ तपाईँले IS1893-2002 हेर्नुभयो भने त्यसमा पाउनुहुन्छ अहिले जेनरल केसमा चाहिँ हामी CQC नै युज गर्छौँ हाम्रो इन्ट्रोडक्सन टु अहिले 7मा आउँछ पाउनुहुन्छ होइन अहिले चाहिँ CQC नै मेथड युज गर्नु है हुन्छ CQC क्युबिक कम्बिनेसन मेथड चाहिँ युज गर्छौँ जेनरली हामी चाहिँ CQC मै जान्छौँ है डिरेक्सनल SRSS फङ्सन 1893-2002 अघि हामीले डिफाइन गरेको फङ्सन
अथवा तपाईँले नाम चाहिँ दिनु भएन होला आएन भने होइन अघि फङ्सनको नाम चाहिँ दिनु भएन होला होइन फङ्सन 1 भनेर होला फङ्सन 1 चाहिँ एड गर्नु हुन्छ अघि नाम नदिएको भएर जसले अघि नाम दिनु भएन उहाँहरूकोमा चाहिँ फङ्सन 1 भनेर आइरह होला दुईवटा हुन्छ उहाँहरूकोमा एउटा फङ्सन 1 भनेर हुन्छ अर्को चाहिँ युएन के त यो आइएफआरएस भनेर हुन्छ होइन यो युएन आइएफआरएस चाहिँ युज नगर्नु फङ्सन 1 चाहिँ युज गर्नु अघि नाम दिनु भएन त्यसको मतलब है फङ्सन 1 चाहिँ यो एड गर्नु अब स्केल फ्याक्टर 1 युज गरेर एड गर्नु त्यसलाई यति गरेपछि ओके गर्नु अब फेरि एड न्यू लोड केस गर्नु अब आरएसवाई पनि सेम प्याटर्नमा डिफाइन गर्नु होइन रेस्पोन्स स्पेक्ट्रम भन्नु आरएस के त लोड असाइनमेन्ट आर स्पेसिफाइड डु यु रियली वान्ट टु क्लोज आरएसवाई भन्नु यसलाई अब यो लोडको डाइरेक्सन चाहिँ U1 होइन के त अब चाहिँ U2 दिनु कि होइन डाइरेक्सन चाहिँ के त U1 होइन के दिनु त U2 दिनु फेरि एड न्यू लोड फेरि एड न्यू गरेर वाइको लागि चाहिँ के गर्नु त U2 दिनु अरू सबै डिफल्ट के छ स्केल फ्याक्टर 1 फङ्सन U2 फेरि भन्छु म एकछिन है डिफाइनमा गएर हेर्नु है लोड केसमा जानु होइन यो चाहिँ आरएसएक्समा पनि आरएसवाईमा पनि सेम हो यो फरक भनेको केमा मात्रै हुन्छ त फरक भनेको चाहिँ तपाईँको यो U1 र U2 डिरेक्सनमा मात्रै हुने भयो 1 डिरेक्सनमा गर्ने कि के त 2 डिरेक्सनमा गर्ने होइन यो चाहिँ फरक भनेको U1 र U2 मात्रै हुने भयो होइन ल यसलाई अब यति गरेपछि तपाईँले एनालाइसिस रन गरेर हेर्नुहुन्छ आरएसएक्स र आरएसवाईमा फरक भनेको U1 र U2 डिरेक्सन मात्रै हो है अरू चाहिँ सबै के त सेमै गर्नुहुन्छ अब यो चाहिँ डाइनामिक लोड चाहिँ अप्लाई गरेको अर्थिक लोड जस्तै के त यो चाहिँ सिमिलर टु अर्थिक डाइनामिक लोड चाहिँ अप्लाई गरेको डाइनामिक लोड अप्लाई गरेको एनालाइज भयो होइन एनालाइज भएपछि एउटा कुरा हामीले के हेर्नुपर्छ भन्दाखेरि कोडले हाम्रो IS893 ले चाहिँ के भन्छ भन्दाखेरि यो जुन यो हामीले मास इन्टु एक्सेलरेसन गरेर जुन तपाईँको बेस इयर चाहिँ निकालेको हुन्छ नि जुन टाइम पिरियड चाहिँ कोडले डिफाइन गरेको टाइम पिरियडको बेसिसमा हामीले जुन बेस इयर चाहिँ निकालेको हुन्छौँ नि होइन यो चाहिँ रेस्पोन्स स्पेक्ट्रमबाट आउने बेस इयर पनि त्योसँग चाहिँ इक्वल हुनुपर्छ भन्छ यो भनेको मतलब चाहिँ रेस्पोन्स स्पेक्ट्रमबाट आउने बेस इयर पनि के त यो चाहिँ इक्वल हुनुपर्छ है अब यो हेर्नु यो हाम्रो केसमा चाहिँ त्यस भनेको मतलब चाहिँ यो
स्ट्याटिक भयो भने हैन यो स्ट्याटिकमा निकालेको भनेको चाहिँ के गर्नु त हामीले यो सर्टेन पिक एक्सिलरेसन लिएर यसलाई चाहिँ के त मासले मल्टिप्लाई गरेर फोर्स निकालेको त हुन्छ टोटल बेसको फोर्स निकालेको हुन्छ स्ट्रक्चरको के त फोर्स भनेको यो सम अफ मास इन्टु के त एक्सिलरेसन अब यो लोड केसमा चाहिँ जुन हामीले यो टाइम डिपेन्डेन्ट लोड केस दिइरहेको छौँ होइन यो यसको पनि फोर्स चाहिँ फङ्सन अफ के चाहिँ के त सम अफ मास इन्टु एक्सिलरेसन हुनुपर्छ योसँग चाहिँ इक्वल हुनुपर्छ सम अफ के त मास इन्टु एक्सिलरेसन हुनुपर्छ भन्दाखेरि क्लियरली तपाईँ चाहिँ अहिलेको लागि चाहिँ के बुझ्नु भन्दाखेरि हामीले जुन स्ट्याटिकबाट निकालेको बेस सेयर र डाइनामिकबाट निकालेको बेस सेयर चाहिँ के त इक्वल हुनुपर्छ भनेर बुझ्नु अहिलेको लागि होइन अब योसँग यो ब्याकग्राउन्ड थ्योरीहरू धेरै छ योसँग रिलेटेड होइन यो सबै त मैले तपाईँलाई अहिले बुझाउन सक्दिनँ र अहिले क्लियरली बुझ्नुपर्दा चाहिँ एकदम सिम्पल फर्ममा बुझ्नुपर्दा यो स्ट्याटिकबाट जुन हामीले बेस सेयर निकालेको छौँ होइन यो चाहिँ डाइनामिक बेस सेयरसँग चाहिँ इक्वल हुनुपर्छ अब यो कम्पेयर गरेर चाहिँ हेर्नुपर्छ कि तपाईँले होइन अब यो यसको लागि चाहिँ यो सफ्टवेयरभित्र जानु होइन यसमा डिस्प्लेमा जानु सो टेबलमा जानु है डिस्प्लेमा जानु सो टेबलमा जानु है अब यो स्ट्रक्चरल आउटपुटभित्र चाहिँ स्ट्याटिक कोडले भन्छ त्यो चाहिँ होइन डिस्प्लेमा गएर सो टेबलमा जानु है डिस्प्लेमा जानु सो टेबलमा जानु रन गरिसकेपछि है त्यो चाहिँ चेक गर्न खोजेको यसमा चाहिँ यो स्ट्रक्चरल आउटपुटभित्र जानु त स्ट्रक्चरल आउटपुटभित्र यो बेस रियाक्सन चाहिँ क्लिक गर्नु बेस रियाक्सनलाई चाहिँ टिक गर्नु है सबै चाहिएन स्ट्रक्चरल आउटपुटभित्र बेस रियाक्सनलाई मार्क गर्यो अनि ओके गर्यो अब एकछिन यो सेलेक्ट लोड केसमा गएर चाहिँ अरू लोड केस चाहिएन मलाई इक्युएक्स र आरएसएक्स र वाइ यो चाहिँ हामीले कम्पेयर गर्न खोजेको हुन्छ होइन र यो मात्र सेलेक्ट गर्नु अरूको आउटपुट चाहिएन मलाई EQX, RSX, अनि RSY, SY. सेलेक्ट लोड केस फेरि हेर्नु है डिस्प्लेमा जानु अगाडि हेर्नु त एकफेर सबैले डिस्प्लेमा जानु एकफेर अगाडि हेर्नु त डिस्प्ले एकफेर अगाडि हेर्नु है डिस्प्ले सो टेबल है यो चाहिँ स्ट्रक्चरल आउटपुटभित्र बेस रियाक्सनलाई टिक गर्नु होइन यो सेलेक्ट लोड केसमा गएर चाहिँ इक्युएक्स र आरएसएक्स र वाइ यो मात्र कम्पेयर गर्न खोजेको अरूसँग मतलब भएन मलाई होइन दारी यो स्ट्रक्चरल आउटपुटलाई भित्र बेस रियाक्सनलाई टिक गर्नु त्यसपछि सेलेक्ट लोड केसमा गएर इक्युएक्स र इक्युवाई अनि के त आरएसएक्स र आरएसवाई होइन कन्ट्रोल थिचेर आरएसएक्स र आरएसवाई चाहिँ सिलेक्ट गर्नु है यदि सिलेक्ट गरिसकेपछि यो चाहिँ ओके गर्नु ल यो चाहिँ फाइल एक्सपोर्ट करेन्ट टेबल टु एक्सेल मैले यसलाई एक्सेलमा एक्सपोर्ट गरेँ है आखिर हेरौँ न त कस्तो छ आउटपुट चाहिँ है ल यो के लाउनु पर्ने अहिले चाहिँ हेरौँ यो इक्युएक्ससँग यो आरएसएक्सको भ्यालु चाहिँ कम्पेयर गर्ने है हेर्नु होइन एक्स डिरेक्सनको फोर्स अब इक्युवाईसँग वाइ डिरेक्सनको फोर्सै हेर्नु पर्यो होइन यो हेर्नु है फेरि अगाडि हेर्नु है फेरि अगाडि हेर्नु न ल काम गर्नुभन्दा अगाडि है डिस्प्लेमा जानु सो टेबलमा जानु है अगाडि हेर्नु डिस्प्ले सो टेबल स्ट्रक्चरल आउटपुटभित्र बेस रियाक्सन सेलेक्ट लोड केस
EQX RSXY हैन यो ओके गर्नु यसलाई पनि के त ओके गर्नु है यति गरिसकेपछि तपाईको फाइल भित्र टेबल आयो एक्सपोर्ट करेन्ट टेबल टु एक्सेल है ओके ओके गर्नु त्यसपछि एक्सपोर्ट करेन्ट टेबल टु एक्सेल हैन त्यो एक्सेलमा एक्सपोर्ट गर्न साथै तपाई के हुने भयो त यो टेबल चाहिँ आउने भयो हैन अब यो EQX को फोर्सलाई EQX सँगै कम्पेयर गरौँ हैन यो EQY को फोर्सलाई के त RSY सँग कम्पेयर गर्नु पर्यो हामीले हैन अब त्यो कम्पेयर गरेर चाहिँ चेक गर्नु पर्यो कति फरक आउँछ त हैन अब जस्तो मेरो आउनुपर्ने अरू डेटाहरुसँग चाहिँ मलाई मतलब भएन यो जति पनि अरू डेटाहरु छ हैन यो डेटाहरु खासै सिग्निफिकेन्ट पनि हुँदैन धेरै कम हुन्छ हैन अरू डेटासँग चाहिँ मलाई मतलब भएन अब यो आउनुपर्ने इक्वल तर आएन हैन 142 छ यो चाहिँ के छ त 112 छ हैन भन्दाखेरि कतिको रेशियोमा कति पर्सेन्टेजले चाहिँ फरक पर्यो त एकफेरि हेरौँ हैन भन्दाखेरि यो चाहिँ हेर्नु त झनै झनै 26% चाहिँ के त ले चाहिँ फरक पर्यो हैन भन्दाखेरि 1.26 टाइम्स चाहिँ के त फरक पर्यो त्यसै y पनि हेर्नु त कति टाइम्सले चाहिँ फरक पर्यो त 1.25 झनै झनै 25% ले चाहिँ के त फरक पर्यो हैन भन्दाखेरि अब यो फ्याक्टर चाहिँ तपाईले के गर्नु पर्यो त यो पोजिटिभ नेगेटिभ सम्म अहिले यो नगर्नु हैन प्लस माइनस सँग हामीलाई मतलब भएन हाम्रो चाहिँ के त एब्सोल्युट भ्यालु सँग मात्रै यो गर्नु एब्सोल्युट भ्यालु मात्रै हेर्नु भन्दाखेरि यो चाहिँ रेशियो चाहिँ कति आइराछ त RSY र के त RSX EQX र RSY EQY कम्पेयर गर्दाखेरि है धेरै डिफरेन्स आउनुको मिनिङ चाहिँ तपाईको युनिट चाहिँ न्युटन mm मा राख्नु भएको होला त्यसैले डिफरेन्स चाहिँ लिनु है किलोन्युटन मिटरमा भयो भने धेरै डिफरेन्स आउँदैन जति आछ त्यही लगाएर अप्लाई गर्नु होला हैन धेरै आयो केही छैन जति आयो त्यही त्यो रेशियोलाई चाहिँ लगाएर के गर्नु त अब अप्लाई गर्नु हैन तपाईकोमा चाहिँ 1200 समथिङ आयो होला हैन 1270 त्यस्तै आयो होला रेशियो चाहिँ हैन किलोन्युटन मिटर है ल अब यो डेटा चाहिँ हामीले स्केल फ्याक्टरमा चाहिँ लगाएर अप्लाई गर्नुपर्छ के स्केलिङ गर्ने के यसलाई चाहिँ हैन एकखेर कम्प्लिटली हेर्नु है मैले गरेको काम चाहिँ सबैले डिस्प्लेमा जानु सो टेबलमा जानु हेर्नु है स्ट्रक्चरल आउटपुट भित्र बेस रियाक्सन सेलेक्ट लोड केसमा गएँ म EQX EQY RSX RSY सेलेक्ट गरेँ है यति गरेपछि ओके गरेँ है अब यो टेबल डिस्प्ले गर्यो उसले फाइल के त एक्सपोर्ट करेन्ट टेबल टु एक्सेल गरेँ मैले हैन यसमा अरू चिजसँग मलाई मतलब भएन हैन यो EQX सँग मैले RSX लाई कम्पेयर गर्नु पर्यो हो EQY सँग के त RSY लाई कम्पेयर गर्नु पर्यो त्यो नि x को हेर्दा x डाइरेक्सनमा हेर्नु पर्यो y को हेर्दा y डाइरेक्सनमा हेर्नु पर्यो अब यो अरू चाहिँ मलाई अरू डेटा चाहिएन अब यसको रेशियो चाहिँ कति आउँछ त्यो मात्र हेर्न खोजेको मैले हैन यो बाइ के त यो गर्दा यो यसको रेशियो चाहिँ कति आउँछ अब यो बाइ के त यसको रेशियो चाहिँ कति आउँछ अब यो रेशियोलाई लगेर चाहिँ मैले के गर्छु त यता स्केल फ्याक्टरमा चाहिँ अप्लाई गर्छु हैन यसलाई अनलक गर्ने है अहिले RSX र RSY मा के त तपाईको स्केल फ्याक्टर छ नि हैन त्यहाँ लगेर चाहिँ यो स्केल फ्याक्टर अप्लाई गर्नु हो यो जतिसुकै आओस् के भयो त तपाईको हैन 2000 आयो 1000 आयो हैन त्यो युनिट नमिलेर आएको हो के फरक पर्दैन यो जति आइराछ त्यही लगेर राख्नु न हैन मेरो जति आउनुपर्छ भन्ने छैन तपाई किप चेन्जमा लिनु भएको छ नि अरू केही युनिट आइरा होला हैन यो जति आछ त्यही भ्यालुलाई चाहिँ लगेर के त स्केल फ्याक्टरमा अप्लाई गर्नु भइहाल्यो हैन जति आछ त्यो भ्यालुलाई लगेर चाहिँ के त डिफाइनमा जानु जति आउँछ एकदम ब्लाइन्डली त्यो भ्यालुलाई लगेर चाहिँ के त तपाईले यसमा अप्लाई गर्नु हैन माइनसमा नराख्ने एब्सोल्युट भ्यालु है 1.2678 हैन एब्सोल्युट भ्यालु है प्लस माइनस हैन 2678 हैन एब्सोल्युट पोजिटिभ भ्यालु एकछिन मोडिफाइज छु अब यो 1.256 हैन भन्नु अब मेरो कोडले चाहिँ के भन्छ भन्दाखेरि यो हाम्रो कोडले चाहिँ यो EQX सँग RSX बराबर हुनु पर्यो EQY सँग RS के त Y चाहिँ बराबर हुनु पर्यो हैन भन्दाखेरि x सँग x को भ्यालु y सँग के त y को भ्यालु बराबर हुनु पर्यो तर हाम्रो RSX र RSY को भ्यालु त के छ त अहिले कम आइराछ हैन RSX र RSY को भ्यालु चाहिँ अहिले के भइराछ त कम आइराछ x टु x कम्पेयर गर्यो भने पनि के त x टु x कम्पेयर गर्यो भने पनि यो 142 छ यो 112 छ हैन झन्नै 25% के त ले कम भइराछ
यो वाइ टु वाइ भ्यालु कम्पेयर गऱ्यो भने पनि झन् के त 25%ले यो पनि के त कम भइरहेको छ हैन मतलब अब स्केलिङ चाहिँ यति टाइम्स चाहिँ मैले स्केलिङ गरिदिन्छु कि अब त्यसलाई चाहिँ हैन यो चाहिँ स्केल फ्याक्टरमा लगाएर यो भ्यालुलाई चाहिँ मैले अप्लाई गर्छु त्यति मात्र हैन अब यसमा जानु पर्यो डिफाइनमा गएर लोड केसमा गएर यो जुन त्यो रेसियो छ नि त्यो रेसियोलाई चाहिँ मैले के गर्छु त यहाँ अप्लाई गर्छु त्यति नै हैन जस्ट यो रेसियोलाई चाहिँ यहाँ अप्लाई गरेको स्केलिङ गरेको हैन बारी जस्ट गर्न खोजेको चाहिँ EQX र EQY दुवैलाई सरी RSX र RXY दुवैलाई चाहिँ स्केल अप चाहिँ गरेको हैन स्केल अप गरेर EQX र EQY सँग चाहिँ इक्वेट गर्न खोजेको रेशियो चाहिँ EQX र RSX फाइल एक्सपोर्ट गर्ने भने टेबल त आयो सबैको र यति निकाल्नु भयो सबैले हेर्नु त जति आउँछ मिलाउनु पर्दैन जति आउँछ त्यति राख्ने है धेरै फरक छ जतिसुकै फरक होस् जतिसुकै फरक होस् ल अब यो हेर्नु यो EQX लाई RSX सँग कम्पेयर गर्नु पर्यो यक्स डिरेक्सनमा यक्स हुँदाखेरि सबै यक्स हेर्नु पर्यो हैन EQX लाई RSX सँग कम्पेयर गर्नु पर्यो y हेर्दाखेरि फेरि y डिरेक्सनमा हेर्नु पर्यो EQY लाई RSY सँग कम्पेयर गर्नु पर्यो है x लाई x सँग y लाई के त y सँग कम्पेयर गरी हेर्नु हो जति आउँछ त्यो के त अप्लाई गर्नु भइहाल्यो हैन जति आउँछ है जति आउँछ त्यति अप्लाई गर्नु युनिट चेन्ज भयो युनिट चेन्ज भयो जति आउँछ त्यो राख्नु जति आउँछ त्यो राख्नु जे आउँछ त्यो राख्नु के छ माइनस चाहिँ नराख्नु एब्सोल्युट भ्यालु त्यही राख्नु के फरक त अहिले अघि युनिट चाहिँ न्युटन एमएममा राख्नुभयो क्या त्यसले गर्दा युनिट चेन्ज भयो दुईटा रेशियो सेम आउँछ सेम आउँछ ठिक छ ठिक छ सेम आयो नि सेम राख्नु होइन मेरोमा पनि एप्रोक्सिमेटली सेमै आइरहेको छ नि होइन जे आउँछ त्यो राख्नु क्या होइन धेरै यो गर्नु पर्दैन त्यही राख्नु ठिक छ जे छ त्यसलाई लगेर के त निकाल्नु त्यसलाई लगेर अप्लाई गर्नु स्केल फ्याक्टरमा चाहिँ त्यसलाई लगेर अप्लाई गर्नु जे छ त्यो लिनु स्केल फ्याक्टरमा चाहिँ के त यो पछि हेर्नु है डिफाइनमा जानु लोड केसमा जानु अहिले स्केल फ्याक्टर भनेर आइरहेको थियो नि होइन त्यो स्केल फ्याक्टरमा चाहिँ यो भ्यालु अप्लाई गर्नु न है यो भ्यालु अप्लाई गरेर मोडिफाई गर्नु न होइन स्केल फ्याक्टरमा चाहिँ त्यो भ्यालु अप्लाई गरेर मोडिफाई कस्तो दुवैलाई गर्नु एउटा एउटा गरेर दुवैलाई चेन्ज गर्ने
अहिले पहिला आरएसएक्सलाई गर्नु त्यसपछि आरएसवाईलाई गर्नु आरएसएक्समा आरएसएक्सको के त स्केल फ्याक्टर मोडिफाई गर्नु होइन आरएसएक्समा आरएसएक्सको स्केल फ्याक्टर युज गर्नु आरएसवाईमा के त आरएसवाईको स्केल फ्याक्टर युज गर्नु आरएसएक्समा आरएसएक्सको के त स्केल फ्याक्टर युज गर्नु आरएसवाईमा आरएसवाईको स्केल फ्याक्टर चाहिँ युज गर्नु जति आउँछ त्यो भ्यालु राख्ने है तपाईँको भ्यालु राख्ने मेरो भ्यालु होइन स्केल फ्याक्टर जति आउँछ त्यो भ्यालु चाहिँ अप्लाई गर्नु होइन तपाईँले अघि जति निकाल्नु भयो त्यो भ्यालु चाहिँ अप्लाई गरेर मोडिफाई गर्नु नि यसलाई है ल त्यसपछि रन गरेर हेर्नु है सबै रन गर्ने दुईवटा मात्र होइन है आरएसएक्स र आरएसवाई दुवैलाई मोडिफाई गर्नु है दुवैको स्केल फ्याक्टर चाहिँ के गर्नु त मोडिफाई गर्नु अब चेक गर्नु अब चाहिँ यो स्ट्रक्चरल आउटपुट चाहिँ अब चेक गर्नु कति आइरहेको छ स्ट्रक्चरल आउटपुट चाहिँ अब चेक गर्नु होइन कस्तो आइरहेको छ इक्वेल आउनुपर्छ है अब चाहिँ अलमोस्ट इक्वेल आउनुपर्छ है अब रन गर्ने फेरि चेक गर्ने रन गर्ने यो टेबलमा चेक गर्ने स्केल फ्याक्टर अप्लाई गरेपछि फेरि रन गर्नु यो टेबलमा चेक गर्नु त्यहाँको स्केल लाग्यो आफ्नै यसो होइन होइन अब होइन होइन टेबल डिस्प्ले गर नि डिस्प्ले दुईवटा मात्रै खानु कति जान्छ छोटो पहिले दुईवटा सेपरेट गऱ्यो क्या कारणै आएको छ एकछिनमा फेरि गर्नुपर्छ एउटै आएर जतिले पुगेको थिएन त्यतिले तिम्रो फेरि
स्ट्याटिक तिनीहरू सोध्छ नि यो तिमीले मिलाएकै होला छैन एउटा कसरी अहिले किलोमिटर मिटरमा राखेर वानदेखि फेरि सुरु गर्छ सेलेक्ट नोटिफिकेसनमा जानु त्यसमा फेरि यो फेरि सुरुदेखि हेर्नु त ल त्यसो हो नि है
अगाडि हेर्नु न हैन तपाईँ आफ्नो ल्यापटपमा हेर्नुहुन्छ अनि कसरी मैले भनेको बुझ्नुहुन्छ हैन मैले केही चिज डेलिभरी गरिरहेको छु भने मैले भनेको कुरा नलिएसम्म हैन तपाईँले कसरी काम गर्न सक्नुहुन्छ त ल अगाडि हेर्नु एकखेर जसको चाहिँ भएको छैन यो युनिट चाहिँ सबैले किलोन्युटन मिटरमा राख्नु ल त्यसो है युनिट सबैले किलोन्युटन मिटरमा राख्नु यो अनलक गर्नु है डिफाइनमा जानु लोड केसमा जानु हैन ल अब यो स्केल फ्याक्टर चाहिँ मैले 1 युज गरेँ है युनिट किलोन्युटन मिटरमा राख्नु स्केल फ्याक्टर के गरे त 1 गरे है यतिसम्म गर्न सकिन्छ है यो युनिट चाहिँ किलोन्युटन मिटरमा राख्नु यो स्केल फ्याक्टर दुवै 1 मा राख्नु त जसको भइसक्यो उहाँहरूले पढ्नु परेन है जसको भएको छैन उहाँहरूले हेर्नु जसलाई कन्फ्युजन छ उहाँहरूले हेर्नु है ल यति गरिसकेपछि यसलाई रन गरेर हेर्नु सबै फेरि सुरुदेखि गर्नुपर्ने हुन्छ त्यो गऱ्यो भने है ल अब यति गरिसकेपछि चाहिँ तपाईँको यो डिस्प्लेमा गएर मैले चाहिँ सो टेबलमा गएर यो आउटपुटलाई चाहिँ हेर्छु कि ओके मात्र गरेर पुग्यो होइन अब यो हेर्नु मेरो आउटपुट चाहिँ यति आइरहेछ होइन फाइलमा गएर के त एक्सपोर्ट करेन्ट टेबल टु एक्सेल है ल के फेरि गरिहेर्नु त ल यति पार्ट पहिला सबैले जसको भएको छैन उहाँहरूले चाहिँ एटलिस्ट अब यो इक्युएक्ससँग आरएसएक्सलाई कम्पेयर गर्ने होइन इक्युवाईसँग के त आरएसवाईलाई कम्पेयर गर्ने होइन कति आइरहेछ त यो कम्पेयर गर्ने कुनै एउटा युनिट सिलेक्ट गर्नु होइन स्केल फ्याक्टर 1 राख्नु अनि त्यसपछि रन गरेर यो टेबललाई आउटपुट निकाल्नु अनि यति आउटपुट निकालिसकेपछि के गर्नु त तपाईँले फेरि स्केल कति आउँछ त्यो बराबरको चाहिँ स्केलिङ गर्नु जसको भइसक्यो उहाँले पढेको अब यो स्केल फ्याक्टर जति आइरहेछ यसलाई लगेर चाहिँ रेस्पोन्स स्पेक्ट्रम केस एक्स र वाईमा अप्लाई गर्नु जति स्केल फ्याक्टर आइरहेको छ त्यसलाई चाहिँ रेस्पोन्स स्पेक्ट्रम केस एक्स र वाईमा के त अप्लाई गर्नु के चेन्ज गर्न साथै गर्नुपर्ने छ त्यो फेरि डिजाइन रिजल्ट चाहिँ डिलिट गर्ने भनेर सोध्छ नि त यसलाई रिजल्ट पुरा एउटै हो फेरि तपाईँले रन गर्नु परिहाल्छ होइन यसलाई चाहिँ रन गरिहेर्नु है कन्सेप्ट चाहिँ बुझ्नु न होइन प्रोसेस किन तपाईँले बुझ्न खोज्नु होइन अगाडि कन्सेप्ट चाहिँ बुझ्न खोज्नु तपाईँले के त मैले दुईवटा फोर्सलाई इक्वेट गर्न खोजिरहेको छु भने अब एउटा फोर्स र अर्को फोर्स कम्पेयर गर्छु त्यसलाई चाहिँ के त स्केलिङ गर्छु त्यति त हो नि कन्सेप्ट होइन भन्दाखेरि एउटामा मेरो के त यसमा 145 आएन होइन 145 किलोमिटर आयो अथवा 142 किलोमिटर आयो है त्यसमा चाहिँ के त 112 किलोमिटरमा आयो अनि मैले यसलाई के गर्नु पर्छ स्केलिङ गर्नु पर्छ है यो सर्टेन स्केल फ्याक्टर चाहिँ अप्लाई गर्छु स्केल फ्याक्टर कति अप्लाई गर्नु यो त्यति मात्र गर्नु
आएछ रन गरिसकेपछि डिस्प्ले फेरि सो टेबलमा गएर है यसलाई हेर्नु न साइनसँग मतलब भएन हामीलाई एब्सोल्युट भ्यालु मात्रै हेर्नु है अब अहिले हेर्नुभयो भने के त यो हेर्नु त अलमोस्ट के भइसक्यो त यो चाहिँ अलमोस्ट सिक्योर भइसक्यो जतिसुकै आओस् मतलब रेसियो जतिसुकै आओस् के त हाम्रो चाहिँ फोर्स चाहिँ इक्वल हुनु पऱ्यो है फोर्स चाहिँ के हुनु पऱ्यो त इक्वल हुनु पऱ्यो इक्युएक्ससँग इक्युएक्स इक्युवाईसँग सरी इक्युएक्ससँग आरएसएक्स इक्युवाईसँग आरएसवाई होइन बाँकी चिज चाहिँ होइन कम आइरहेछ बढी आइरहेछ त्यो चिजहरूसँग यो कन्सर्न नहुनु थियो यो बराबर आउनुपर्छ यो बराबर मेरो त सबै एउटै एउटै आयो मेरो स्केल तिमीले स्केल निकालेको त्यसो गर्नु के स्केल झिक्दाखेरि छैन यसलाई यसले डिभाइड गर्ने यसलाई यसले डिभाइड गर्ने होइन
आइडिया तर मसँग अर्को एउटा सफ्टवेयर छ हैन त्यो हालेपछि हैन सिस्टममै रिप्ले गरेर automatic update हुन्छ अब त्यो मिल्दैन रिस्टार्ट सेड्युल गर्न मिल्छ automatic update त्यति हो अब के छ तिम्रो आइडिया के डिजाइन गर्नु छ भने चाहिँ तपाईले यो लोड कम्बिनेसनहरु चाहिँ यसमा बनाइराख्नु पर्दैन तपाईको यो भन्दा अगाडि नै हामीले यो डिजाइन भित्र गएर कङ्क्रिट फ्रेम डिजाइन यो प्रिफरेन्स भित्र IS80 के त IS456 लिएको छ भने हैन यो अनुसार चाहिँ उले यो RSX र RSY लाई पनि के त कम्बिनेसनमा चाहिँ इन्कर्पोरेट गरिदिन्छ के दारी EQX र EQY लाई जस्तो RSX र RSY लाई पनि के त कम्बिनेसनमा चाहिँ इन्कर्पोरेट गर्छ हैन अब तपाईले लोड कम्बिनेसन हेर्नु भयो भने चाहिँ यो हेर्नु यो डिजाइनको समरी हेर्नु भयो भने लोड कम्बिनेसन चाहिँ यो भन्दा अगाडि 14 वटा थियो अब कतिवटा भइसक्यो नि त 20 वटा भइसक्यो है 20 वटा कम्बिनेसन चाहिँ भइसक्यो दारी योले चाहिँ RSX र RSY लाई पनि कन्सिडर गरेर अब चाहिँ के गर्यो त डिजाइन गरिसक्यो है दारी यो डिजाइन चाहिँ के भयो त अब तपाईको स्ट्याटिक एन्ड डायनामिक बोथ केसेसलाई चाहिँ उले के गर्यो त कन्सिडर गरिसक्यो हैन तपाईले लोड केस बनाइदिन साथै उ आफैले के गर्छ त अब कम्बिनेसनमा उलाई के गर्नु भयो इन्कर्पोरेट गर्नु भयो दारी जस्ट डिजाइन गर्नु भयो हैन त्यो चाहिँ स्ट्याटिक एन्ड डायनामिक दुवै मेथड युज गरेर उले के गर्छ त डिजाइन गर्नुहुन्छ तपाईले दारी एडिसनल लोड कम्बिनेसन पनि उले के गर्नु भयो अप्लाई गर्नु प्रोग्रामै EQX RSX हैन EQX RSX हैन EQY किन X डिरेक्सन आइराछ EQY किन X डिरेक्सन आइराछ लोड केसमा त तपाईं डिरेक्सन X डिरेक्सन
लोड प्याटर्न भित्र गएर युवाई भित्र गएर डिरेक्सन वाइ गर्नु U2 U1 U2 U1 मिलाएको छ तर युवाईमा डिरेक्सन चाहिँ यो चाहिँ डिरेक्सन भनिदिनु अब हेर्नु त हामीले स्ट्याटिक पनि डाइनामिक पनि दुइटै केस कन्सिडर गर्नु मिल्छ होइन त्यही गरेको होइन अघि यति गरी चाहिँ डिजाइन गरेर हेर्नु होइन यो डिजाइन डेटा आइरहेको त मैले फेरि भनिराख्नु पर्दैन नि यो भनेको के हो त तपाईँको टोटल लङ्गिट्युडनल रिइन्फोर्समेन्ट डेटा भयो यो कोलुममा चाहिँ मैले कति रिइन्फोर्समेन्ट प्रोभाइड गर्नु पऱ्यो 1587 प्रोभाइड गर्नु पऱ्यो होइन अहिले यति चाहिँ टोटल के त एरिया अफ स्किल चाहिँ यति मैले के गर्नु पऱ्यो त प्रोभाइड चाहिँ गर्नु पऱ्यो होइन त्यसैले बिमको केसमा यो टप बारहरू भयो यिनीहरू चाहिँ के त बटम बारहरू भयो यति एरिया चाहिँ के त बटम बार प्रोभाइड गर्नु पऱ्यो अब यो के त स्लाइडली बढी चाहिँ प्रोभाइड गर्नु अब यहाँले कुराहरू सिकेन र यो कार्डिनल पोइन्ट युज गरेर बटम रिइन्फोर्समेन्ट चाहिँ कम आउन सक्छ होइन त्यो केसमा चाहिँ योभन्दा चाहिँ स्लाइडली बढी चाहिँ एटलिस्ट बटम प्रोभाइड गर्नु अब यो रिइन्फोर्समेन्ट डिटेल भनेको हामीले नर्मली डिटेलिङ गर्दाखेरि जस्तो यो अनुसार मैले स्याम्पल डिटेल गर्नु पऱ्यो भने मैले के गर्छु त यो अहिले मैले यो फ्रेम लिएँ भने यो फ्रेम लिएँ भने कुलुममा चाहिँ मैले बार कति प्रोभाइड गर्नु पऱ्यो त 8 वटा के त 16 डायर बार चाहिँ मैले प्रोभाइड गर्छु है अनि रिइन्फोर्समेन्ट चाहिँ कस्तो हुनु पऱ्यो त 8 यो भयो भने मेरो एउटा 16 डायर बारको के त एरिया कति छ 200 छ भन्दाखेरि 8 वटा भन्दाखेरि कति हुनु भयो त 600 टोटल एरिया अब यो चाहिँ के त कोलुमको लागि हो सेम प्याटर्नमा बिममा पनि अब यो त थ्रु एउटै टाइपको छ होइन थ्रु एउटै टाइपको भएपछि मैले के गर्नु पर्छ अब स्लाइडली बढी प्रोभाइड गर्छु मैले अब यो त 12 मात्र प्रोभाइड गरेर नि पुग्दैन 12 को चाहिँ मैले के त तीनटा प्रोभाइड गर्छु थ्रु चाहिँ के त 3 12 डायर बार चाहिँ प्रोभाइड गर्छु यो प्रोभाइड गर्ने एउटा 12 डायर बारको एरिया कति छ 100 होइन 3 को के हो त 300 नियरली 300 रिक्वायर चाहिँ 174 छ मैले प्रोभाइड चाहिँ गरेको थिएँ 300 अब टप बार पनि केही प्याटर्नमा रिक्वायर मिडमा कति छ त 174 पहिला मिडमा हाल्नु यो त थ्रु प्रोभाइड गर्नु पऱ्यो होइन अब थ्रु चाहिँ मैले के त दुईटा मात्र प्रोभाइड गर्छु अहिले टप बार चाहिँ मैले के गर्छु त एक्स्ट्रा डेली प्रोभाइड गर्छु 2 के त 12 डायर बार प्रोभाइड गर्छु यो गऱ्यो भने कति हुने भयो त मेरो 200 थ्रु चाहिँ 200 mm स्क्वायर भयो इनमा त मलाई भोलि खाइरहेको सेन्टरको रिक्वायरमेन्ट त फुलफिल गर्यो इनको रिक्वायरमेन्ट फेरि फुलफिल गर्छ होइन इनमा त कति छ त मेरो होइन 260 300 को रेन्जमा छ अनि मैले चाहिँ अरू एउटा एक्स्ट्रा चाहिँ के गर्छु त अरू एउटा चाहिँ 212 डायर बार चाहिँ थ्रु हुनेको होइन यो चाहिँ के गर्छु त यहाँ चाहिँ 212 डायर बार त यो थ्रु भइहाल्यो थ्रु बार भइहाल्यो प्लस के त एउटा 12 डायर बार चाहिँ के त इनमा चाहिँ अप्लाई गर्छु एउटा टुक्रा कट पिस चाहिँ मैले के त इनमा टुक्रालाई चाहिँ के भन्छ त होइन कट पिस कटपिस कटन बार चाहिँ इन बार कटन बार यो चाहिँ थ्रु इन बार एउटा चाहिँ यो प्रोभाइडेड चाहिँ कति भयो त यो गर्दाखेरि नियरली 300 रिक्वायर कति छ हाम्रो 268 चाहिँ भयो सेम प्याटर्नमा तपाईँले डिटेल गर्न सक्नुहुन्छ यो त हिजो पनि हामीले कुरा गरेको थियौँ बुझ्छ है भनेको त्यसरी सर अनि कङ्क्रिट पनि डिजाइन कङ्क्रिट त यसमा M20 को लियो सकिहाल्यो त्यो होइन अब त्यो त तपाईँले ट्रायल गर्नु पऱ्यो M20 को सट्टा 25 लियो भने कम आउँछ रिइन्फोर्समेन्ट होइन 30 गऱ्यो भने कम आउँछ सेक्सन साइज बढायो भने कम आउँछ त्यो कन्टेक्समा चाहिँ अब कङ्क्रिटको साइज बढाउने कि रिइन्फोर्समेन्ट बढाउने त्यो दुईवटा चाहिँ भेरिएबल प्यारामिटर हो प्ले गर्दै हेर्नु पर्यो सर अनि जेनरल प्र्याक्टिसमा स्ल्याबमा र बिम कोलममा डिफ्रेन्ट ग्रेडको कङ्क्रिट हुन्छ कि सेम ग्रेड सेम नै रहेको छ अनि कोलमसम्म चाहिँ भ्यारी गर्छौँ बिम र स्ल्याबमा चाहिँ बिम र स्ल्याबमा चाहिँ नर्मली भ्यारी गर्छ क्लासमा बसेको होइन स्यामसङले कोलममा चाहिँ M25 राख्नु हुन्छ त्यसरी गरे पनि हुन्छ तर जेनरल हाम्रो रेसिडेन्सियल बिल्डिङहरूमा त्यस्तो भ्यारी गर्दैन हामीले हेलो हजुर म एकछिनमा निस्किन्छु अब
यो होइन अब यो कङ्क्रिटको ग्रेडहरू चाहिँ कोलम र बिममा भ्यारी पनि गर्न सक्नुहुन्छ होइन। अब त्यो कन्टेक्समा चाहिँ तपाईँले के गर्नु पऱ्यो त यो कङ्क्रिटको डेटामा गएर चाहिँ होइन दुईवटा मेटेरियल बनाउनु पऱ्यो सेम हो होइन। अब रेसिडेन्सियल बिल्डिङमा हामी खासै भ्यारी चाहिँ गर्दैनौँ होइन। अब कमर्सियलहरूको कन्टेक्समा चाहिँ अभियसली हाइराइजहरूको कन्टेक्समा तपाईँको कोलमको साइज ठुलो हुन्छ होइन। त्यो कन्टेक्समा चाहिँ हामीले के गर्छौँ त भ्यारी गर्न सक्छौँ। अब त्यो कन्टेक्समा चाहिँ के गर्न सक्छौँ त कोलमको कङ्क्रिटको ग्रेड फरक होइन बिमको कङ्क्रिटको ग्रेड फरक गर्न सक्छौँ। त्यो ग्रिडको अलि आइडिया दिन्छ ग्रिडमा त्यही सर हामीले यही गरेकै मेथड गरेर ग्रिड बनाउने हो। धेरै डाटाहरूले ग्रिड बनाउनै टाइम लाग्यो त्यो मैले चाहिँ यसलाई सिफ्ट आजलाई मैले इन गरेँ अब भोलि हेरौँला त्यो चाहिँ।